हे गाइज नमस्ते हजुरलाई फेरि पनि एमजी फुडी एक्सप्लोरमा स्वागत छ। हामीले चाहिँ होलीको उपलक्ष्य पारेर बफ मिट घरमा ल्याएर पकाएर खाने विचार गऱ्यौँ र हामीले चाहिँ आज बफ मिट चाहिँ यसरी पाक्दैछ हाम्रो चाहिँ हेर्नुस्। यो चाहिँ ठुलो हड्डी हो, यो चाहिँ मेरो फेभरेट हो। आज म चाहिँ मजाले खान्छु। अघिसम्म चाहिँ हामीले कराईमा पकाउने विचार गरेको थियो र कराईमा पकाउँदाखेरि यो भित्रको भित्रको इन्टेस्टाइनहरू के अरे हड्डीहरू पाक्न नसक्ने सम्भावना देखियो। त्यसैले हामीले फेरि यसलाई चाहिँ कुकरमा खनाएर कुकरमा पकाउने सोच गऱ्यौँ। कुकरमा चाहिँ मजाले पाक्छ, दुईवटा सिटी हाल्ने बित्तिकै एकछिन पाकिहाल्छ। र आजको दिनमा चाहिँ मलाई छोरीले भिडियो गरेर नदिइराखेको छ आज पनि। मसाला मसाला अवस्था यस्तो छ हेर्नुहोस्। ओहो माई गड, मेरो त्यो हड्डीको अवस्था कस्तो दामी थियो। त्यो हड्डीको त्यो भित्रको गुदी झर्नुहुन्न है। बास्ना त कस्तो बब्बा लागेको छ आमा, यो पिनेको मसलाले बब्बा लागेको बास्नै। साथीहरू, मेरो भैँसीको मासु र भात नेपाली स्टाइलमा हड्डी छ। यहाँ चाहिँ मेन कारतुस छ। ए ओ माई गड, सुसु यसलाई झारौँ है त, कसरी झर्छ। ओह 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 ओह, यो मेरो बेस्ट हो कि बेस्ट पार्ट। हेर्नुहोस् कस्तो छ। वाउ, अर्को हुन्छ कारतुस। जन्नत मिल्यो जन्नत। अब चाहिँ टमाटर पनि पुरै गलेछ, अलिकति ओइल बढी भएछ। ओइल त बढी भएको होइन, यो बोसो क्या, बोसो पक्रेर यस्तो भएको हो। र गाइस भिडियो
हेर्नु मात्रै होइन कि लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु है त। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। लास्टै ओइली भयो चाहिँ बल्ल आउँछ है। भात अलिकति गिलो भएछ। नखाएको रसै आएन त। गाउँघरमा पालेको लोकल भइसक्यो। आजको मासु त अलिकति खासै सफ्ट चाहिँ भएन। सिटी अलिकति कम भइसक्यो प्रेसर कुकरमा। यो हड्डी त गाइस मलाई पहाड तोड्नु जस्तै भयो त। यो भित्रको बोन मेरो खाना चाहिँ मजा आउँथ्यो। यो त साह्रो गाह्रो भयो बाहिरको मासु खान त। Eating like a dog, working like a donkey रे। फाइनली गाइस सिद्धियो यो हड्डीको काम। सुपर।
बाइक बिग्रिन सक्यो मासु भात पनि सकियो अब चाहिँ यो हड्डीलाई तर लाउनु पर्छ बाहिर चाहिँ स्ट्रिट ड्रगहरू हुन्छ तिनीहरूलाई म दिन्छु बाहिर मिठो भयो हैन पानी खाएको पानी पनि पोखियो ल गाइस अनि भिडियोलाई चाहिँ मन परेको खण्डमा प्लिज लाइक गरिदिनुस् यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु अनि कमेन्ट पनि गरिदिनु है त अनि अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि अन्त्यमा हजुरहरूलाई फेरि एकचोटि ह्याप्पी होलीको शुभकामना बाई बाई टेक केयर